तेल सक्यो क्या हो 120 पो छ त यार कति रुपियाँ रे 135 ल यार वेटिङ फर न्यू channel once again. It's your boy Kazi Vlogs. Today I am going for just a regular ride, solo ride. Specific काम त कुनै केही छैन है त्यही पनि अब भिडियोहरु अपलोड गर्नुपर्ने हुन्छ है मैले त्यसैले अब भिडियो बनाउनको लागि भए पनि अब यतिकै राइड गइरा छु 84 को यताको बाटो पनि बन्दै छ है सबैतिरको बाटो बन्दै छ तर लास्ट ढिला सुस्ती भइरहेछ काममा यो मान्छे त भन्सारको ढोका हो आँखा छिमिक्क गरे कि त छलिहाल्छ यो मान्छेको मोटरसाइकलको पछाडी त मलाई बस्नै मन लाग्दैन गुड्दा गुड्दैको मोटरसाइकलबाट फाम फालु जस्तै लाग्छ पर मोटरसाइकल चलाएको छ बाटोमा हिँड्ने बुढी तरुनी अधवैसे सबैलाई होलसेलमा हेर्छ यो मान्छेले Right now I am here at Bajbarai में छु अहिले म अब यहाँबाट हल्का अगाडि गएर चापागाउँ पुग्छु Stay tuned guys Content खोज्दै हिँड्ने म content I need a content man Nothing is more important than content for a YouTuber हैन त्यही हो सबैले जस्तो हामीलाई नि त्यस्तै हो युट्युबमा अब अगाडि बढ्नलाई गाह्रै रहेछ हैन सपोर्ट नमिलेसम्म तर अब हजुरहरुको यति नै माया गरिदिरहनु होला है सधैँ जस्तो ए कोइली त बन्द हैन भाइ कोइली न त काजी भ्लग्स हुँदै भएन नि हैन च्याप दिने अब यहाँबाट सिधै गएर टाङगाउँ निक्लिन्छु है अनि त्यहाँबाट लेलेतिर लाग्छु यो चाहिँ अब यहाँ चापागाउँको पुलु आयो है नामै चटपट खाएर हिँड्दा रहेछ भाइले गरिमा ग्याङस्टर ब्रोहरू क्या ग्याङस्टर होइन पुरै बाटै अब पुरै छिँदै हिँडिरहेको छ सब मेरै हो भन्दै छोडा पप्पु अब है 2-3 तिरबाट च्याप दिइरहेछ ओ सरी राइडिङ चाहिँ मेरो प्यासन हो है पहिल्यैदेखि म अब उडाउन भन्दा नि उडाउन स्टन्टहरू हान्न चाहिँ एकदमै सिकिरहने के हैन मेरो फर्स्ट बाइक भनेको चाहिँ R15 हो है भर्जन 1.5 सिकेँ हैन अनि बाइक जस्तो भयो अझ पनि राम्रोसँग पर्फेक्ट के पनि भएको छैन रेगुल्यारिटी दिन सकेन क्या त्यसैले हो हैन अब बाइकहरू उडायो कुदायो हैन स्टन्टहरू हान्यो भने अब घरतिरबाट नि गाली गरिदिने क्या हैन बाइक बिगार्यो यहाँ त्यहाँ यस्तो उस्तो भनिदिने त्यो हुन त हो हैन अब पैसा दिने मान्छेलाई पो थाहा हुन्छ त हैन कति गाह्रो हुन्छ भनेर युट्युबबाटै अब के गरौँ हैन भनेर सोचिरहेको छु अब रेगुल्यारिटी पनि दिन्छु अनि रेगुलर भिडियो पनि
गरिदिनु होला है। यताबाट जान्छु म चाहिँ। यताबाट बाटो पुरै ध्वस्त बन्दैछ है। अब यता पनि कस्तो छ हेरौँ। रनिङ रेस गरिरहेको छ हेर्नु। दौडी दुईजनालाई मैले जितेँ क्या। अहिले जुन यो कोभिडको अहिले फेरि हल्ला चलिरहेछ नि, एकदम केयर गर्नु है गाइज, एकदम केयर गर्नुपर्छ आफ्नो होइन। लापरवाही गर्ने होइन है। अब पहिलाभन्दा अलिक खतरनाक रूपमा आइरहेछ अहिले यो भाइरस चाहिँ। नेपालमा पो अब त्यति राम्रोसँग देखिरहेको छैन होइन। राम्रो किटहरू नभएर राम्रो चेकअपहरू गर्ने ठाउँ त्यस्तो अब फिक्सै भएन क्या होइन। अब चेक गरिदियो उनीहरूले, अब नभए पनि छ भनिदिने भन्ने अब पहिला त्यस्तो चलिरहेको थियो होइन। नभए पनि छ भनिदिने। अब हो कि होइन न विश्वास गर्न गाह्रो भइसक्यो मान्छेलाई। चेकअप भन्दा पनि अब होइन फर्स्ट सेनिटेरीमा ध्यान दिने हो है। अब प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि, भन्ने मात्रै होइन है, त्यसलाई अब लाइफमा उतार्नु पनि पर्छ है। प्रिभेन्सन इज बेटर देन क्योर अर्थात् होइन हुनुभन्दा होइन हुँदै नदिनु चाहिँ ठिक हो होइन, जहाँसम्म मलाई लाग्छ। यस्तो डाँडा माथितिर नआएको पनि धेरै भएको थियो है। आज आफ्टर अ लङ टाइम यता माथि पनि आइरहेको छु होइन। हजुरहरूले भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु भयो होइन, अलिअलि माया देखाइदिनु भयो होइन। अनि मलाई चाहिँ अब प्रोत्साहित गर्नुभयो क्या हजुरहरूले नै हो क्या होइन। हजुरहरूकै अब हजुरहरूकै भ्यू, लाइक, कमेन्ट, सब्सक्राइबले गर्दा नै मैले अब यति मोटिभेट भइरहेको छु होइन। अब केही गरौँ, हेर्नु भएको छ सबैले, अझै केही राम्रो भिडियो हालौँ भनेर मैले सोचिरहेको छु होइन। यस्तै माया सपोर्ट गरिदिइरहनुहोस्। अनि अर्को उतापट्टि हो फुचुकीको डाँडा चाहिँ है। अस्तिको जुन भ्लग गरेर डाँडा चाहिँ उतापट्टिको हो। फेरि अब स्कुलहरू होइन सबै अब लकडाउन हुने भन्ने कुरा भइरहेछ। सबै अब लकडाउन फेरि पहिलाकै जस्तो हुन लागेको छ है। किन भन्दाखेरि अब नेपालमा नभए पनि होइन, नेपालभन्दा बाहिर चाहिँ अरू देशहरूमा होइन धेरै कोभिडको केसहरू देखा परिसकेको छ है। नेपालमा चाहिँ अब त्यति फास्ट अब धेरैले चेक गर्न नसकेको कारणले गर्दाखेरि होइन, थोरै देखेको मात्र हो। त्यसैले आफ्नो केयर गर्ने हो। जहिले साबुन पानीले हात धुने, मास्क अलवेज है, रेगुलर मास्क हुनु पऱ्यो। ओ केडा हो, कहाँ जान लाग्यो तिमीहरू? ट्याक्कै बाटोमा भेट भइदिएर है, भ्लग हान्दै निक्ल्यो क्या। अब चाहिँ कन्टेन्ट खोज्दै हिँडेको थिएँ म, कन्टेन्ट बल्ल पाएँ है। दामी कन्टेन्ट। कता जाने भनेर निक्ल्या हो केटाहरू? लेले राइडै भनेर निक्ल्या हो। सोच्दै नसोचे पनि भइदिनु क्या अब होइन। अब कहाँ यहाँ आएर भेट होला भनेर कसले सोचेको थियो? एक्लै हिँडिरहेको थियो केटाहरू भेट भयो। अब पो राइडको मजा आउँछ। ल अगाडि जाऊ, ल म पछाडि आउँछ। कालिम्पोङको राइड चाहिँ हाम्रो यही एनएसमा गएको हो है, छोटेर म खत्रे अनिस उसकै बाइकमा गएको हो। डह्रो मजा आएको थियो। त्यो भ्लग चाहिँ अब खास यस्तो भयो, गोप्रो अब त्यति बेला ड्यामेज भयो होइन। त्यस कारणले गर्दा गोप्रोको भिडियोहरू हाल्न नपाएको, गोप्रोको भिडियोहरू एट्याच गर्न नमिलेको भएर चाहिँ त्यो भ्लग मैले अहिलेसम्म नहालेको हो है। अब कुनै कन्टेन्ट पाएन, के भएन, कहिले भ्लग बनाउनु पाएन भने चाहिँ अब त्यसलाई चाहिँ एडिट गरेर मर्ज गरेर होइन मैले हालिदिन्छु है। रमाइलो गराएछन् केटाहरूले, वाइल्ड रमाइलो पनि गराएछन्। नाचगान पनि डह्रो भएको थियो त्यति बेला। लभली देखिन्छ यार। तर यहाँबाट चाहिँ होइन, अब सबैलाई अब यहीँबाट होइन ह्याप्पी न्यू इयर भन्न चाहन्छु होइन। अब न्यू इयरमा भ्लग आउँछ कि आउँदैन अब त्यो चाहिँ फिक्स छैन है। भ्लग चाहिँ अब हाल्न पनि सक्छु।
अब यहीँबाट हजुरहरूलाई मैले न्यू इयरको पनि विश गरिदिँदैछु ह्याप्पी न्यू इयर भनेर है ह्याप्पी न्यू इयरको अहिलेदेखि शुभकामना छ हजुरहरूलाई हजुरहरूलाई कस्तो कस्तो कन्टेन्ट होइन कस्तो कस्तो बाइकको भिडियोहरू कस्तो कस्तो गरेको हेर्नु मन छ होइन तल कमेन्ट बक्समा हजुरहरूले भनिदिनु होला त्यस्तै अनुसारको होइन कमेन्टहरू हेरेर मैले हजुरहरूको मन जित्न सक्छु कि भन्ने आश गरेको छु कमेन्ट गरिदिनुहोस् होइन कहाँको भ्लग हेर्न चाहनुहुन्छ कस्तो टाइपको भ्लग इन्ड्युरो हो कि स्टन्ट हो कि राइडको हो कि होइन कस्तो भ्लग हो हजुरहरूले भन्न सक्नुहुन्छ कमेन्ट गरेर काजल्लाको हो अब केटाहरू होइन केटाहरूसँगै गइदिन्छु म चाहिँ कन्टेन्ट खोज्दै हिँड्यो भने कन्टेन्ट पनि मिठो पाइहाल्यो सब्सक्राइब टु काजी मोटो ब्लग्स है सब्सक्राइब गरिदिनु होला प्लिज बाटो छिर्दिउँ अब कहाँ पुगिन्छ होइन जङ्गलको राइड हान्दिउँ आज त्यहाँ मेन बाटोबाट मासतिर उक्लेर अनि जङ्गलतिर छिर्या हो है हरियाली यसो हेर्दिउँ भनेर सर्चिङ फर न्यू चिल्लो छ हेर्न है क्या सही देखिँदैछ पर्सान्तेलाई नि बाउले यही भनेको छ एनएस लिन्छु भन्दै थियो रे हैन ओ टायर मेरै जस्तो रहेछ भने यो युरोको नि यस्तो हुँदैन ओ माय गॉड हामी चाहिँ अब यहाँबाट फर्किसकेका छौँ है रिटर्निङ भ्लग पेट्रोल हाल्नु पर्यो है बरु पेट्रोल पेट्रोल छ त पेट्रोल कहाँ छ यता पेट्रोल कहाँ छ पेट्रोल उता छ एकछिन सोध न यार तेस्रो जाने बाटो आउँछ है तेस्रो बाटो आउँछ कि कहाँनिर भन्यो ओ छोटे स्टाइल लगा न हुन्छ अझै अगाडिसम्म गइहाल्छ नि यो यस्तो जाने बाटो आउँछ अनि यतापट्टिको होटेल हुने कहाँ ए यता यहाँ पाइन्छ यहाँ सुक्खा भएको छ सुक्खै भयो सुक्खा भने मैले त हालेर आएको 2 लिटर हालेर बिहान पनि 1 लिटर तपाईँ 3 लिटर हालेर जति नि खाइदिने यार यो त है तैँले कहाँको बाटो भनेर आउँछन् ल कस्तो तुफान आइदिए कति रुपियाँ हो सोध न यार 120 पो छ त यार कति रुपियाँ रे ल यार
पखाएँ त्यही चाहिँ खान्छु त्योसम्म छैन क्या गइदियो त्यो गइदियो आउँछ कि साइड लाइट बन्द गर्छु कहाँ आउनु फोन हाल्नु नि एकचोटि नम्बर छैन मसँग पेट्रोल सकिँदैन 15 रुपियाँ नपत्याइदिने लाइफमा कहिले बिर्सिँदैन पेट्रोल पम्पमा त आउँदैन 120 मा घरतिर होला त्यो बुढी आमा चाहिँ डेन्जर भयो त कप्स हुन्छ मार्छ होइन यतैबाट गइदिनु पर्ला नि भिडियोहरू के कस्तो लाग्छ है लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला यतिसम्म भिडियो हेरिदिनु भयो थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ